विश्वका कम्युनिस्टले भनेको छ संसारमा सबभन्दा धनी कम्युनिस्ट नै प्रचण्डलाई भनेका छन्। विश्व नेपालले होइन, विश्वका अरू देशका कम्युनिस्टले भनिरहेछन्। बिन लादेनलाई मारे जस्तै त्यसैले मार्न सक्छ। त्यो अवस्था प्रचण्ड त्यो अवस्थामा छ। भनेको मानेन कि त्यो अवस्थामा जान सक्छ। बेस त के हुन्थ्यो भने उसले आत्महत्या सुइसाइडै गरे हुन्थ्यो। उसका लडाकुहरूको पैसा खाएको जमातले उसलाई कुट्न पनि गए, उसलाई मार्न पाए भने कुनै बेला पनि मार्न सक्छन्। माओवादी भनेको त धर्म नमान्ने, अन्धविश्वास नमान्ने, मान्छे मर्ने, खसी काटे जस्तो, कुखुरा काटे जस्तो काट्न सक्ने, आँटिलो दरिलो मूर्ख, जे मन लाग्यो त्यही बोल्ने, जसो पायो सो गर्ने मान्छे नै बिक्छन्। त्यो गुरिल्ला युद्धमा जाने सबै त्यस्तै मान्छे हुन्छन्। मैले प्रचण्डहरूको जत्था पहिलो 2 वर्षलाई मैले कम्युनिस्ट मान्छु। प्रचण्डको भूमिगत भएको पहिलो 2 वर्ष, त्यसपछिको 8 वर्ष चाहिँ यिनीहरू आतंककारी हुन्। अब गिरिजालाई चाहिँ प्रयोग गरेर राजा विरुद्धमा प्रयोग गर्नलाई तयार गरेको सेना हो नि इन्डियाको प्रचण्ड। युरोपियन युनियन को पैसा र युको बन्दुक, त्यो बन्दुक अहिले ओपन रूपमा जब काम कुरा गरे त्यसमा प्रचण्डको चरित्र के हो, बाबुरामको चरित्र के हो भन्ने कुरा उनीहरूको काम गतिविधिले नै बुझ्न सकिन्छ हैन। यो के हो भन्ने कुरा मैले सिद्धान्तको कुरा मात्रै गरेको हो। व्यक्तिको कुरा गर्यो भने दुईटै खराब छन्। अब बाबुराम चाहिँ को कुरा गर्नुहुन्छ भने बाबुराम चाहिँ गोर्खाको मिसन स्कुलमा पढेका हुन्। मिसनको बोर्ड टप पनि हुन्, एसएलसीमा टप गर्ने मान्छे पनि हुन्। तर मिसन स्कुलमा यिनी क्रिस्चियन भएर बाइबल बेच्ने त्यो मिसन स्कुलकी हेड मिस्ट्रेस जुन छन् लेडी थिइन्, त्यो मिसनरीको मान्छे। उनी बाबुराम प्रधानमन्त्री भएको बेलामा चाहिँ बाबुरामले उनलाई $15,000 पुरस्कार प्रधानमन्त्री नेपाली पैसाको कोषबाट उसलाई बोलाएर गुरु दक्षिणा पनि दिएका छन्। अब उनको मिसन अब यो मैले बुझाएको छैन। त्यसपछि उनी फर्स्ट भएपछि पञ्चायत कालमा चाहिँ यो प्रतिशतको अथवा योग्यतमको कदर अत्यन्त ठुलो हुन्थ्यो। फर्स्टबाट माथिबाट फर्स्ट बोर्ड सेकेन्ड बोर्ड थर्ड हुँदै चाहिँ छात्रवृत्ति कति नेपालमा चाहिने हो त्यतिवटा छात्रवृत्ति राज्यले पढाउँथ्यो। त्यसबेला इन्जिनियर डाक्टरको अभाव थियो, इन्जिनियर र डाक्टरलाई त्यो अनुसारमा पठाउँथ्यो। अब त्यो अनुसार चाहिँ बोर्ड त्यही स्कुलबाट बोर्ड फर्स्ट भएका र यिनी बोर्ड सेकेन्ड भएका डाक्टर उपेन्द्र देवकोटा यिनीहरू दुईटैलाई पञ्चायत कालमा सरकारले पढाएको। यिनी इन्जिनियर पढे, इन्जिनियरमा पनि माथिसम्म पढाएर चाहिँ आर्किटेक्चर इन्जिनियर पढे। उपेन्द्र देवकोटाले चाहिँ मेडिसिन पढेर नेपालमा काम गरेका हुन् दुईटैले। अब बाबुराम चाहिँ त्यो पढेर आएर स्पेसलाइज मास्टर डिग्री गर्नको निमित्त नेहरू युनिभर्सिटीमा छात्रवृत्तिमै पढ्न गएका हुन् र नेहरू युनिभर्सिटीमा त्यहीँ बस्दाखेरि इन्डियाले उनी मिसनरीका मान्छे त पहिल्यै एसएलसीदेखि नै त्योभन्दा पहिलेदेखि नै हुन्। अब त्यहाँ इन्डियामा गएपछि उनी रहका मान्छे पनि भए। त्यहाँ चाहिँ उनका गुरु भनौँ, त्यहाँका दिल्ली नेहरू युनिभर्सिटीका गुरुले उनलाई रहको एजेन्ट बनाए। रहको काम कुरा यिनीहरूले गरे। अब रहको कुरामा चाहिँ यिनी त्यसपछि यसरी आएका हुन्। त्यो पार्टीमा गएर रहकोमा यसो गएको। अब बाबुराम त्यसरी पढाइमा त्यसरी उच्च स्तरको भए पनि उनको स्वभाव जङ्गली छ, जङ्गलीपनका उनी छन्। उनले बोल्ने भाषा पनि एकदमै रफ छ, एकदम रफ टफ, अनि लजिकल पनि छैन, डिप्लोमेटिकल पनि छैन। जति प्रचण्डको छ त्यति यिनको छैन। अब त्यो हिसाबले हेर्दाखेरि यिनीहरू जे भए पनि माओवादीमा जानको निमित्त त रफ टफै मान्छे चाहिन्छ। कुनै भद्र सज्जन मान्छे त माओवादीमा टिक्न पनि सक्दैन। माओवादी भनेको त धर्म नमान्ने, अन्धविश्वास नमान्ने, मान्छे मर्ने, खसी काटे जस्तो, कुखुरा काटे जस्तो काट्न सक्ने, आँटिलो दरिलो मूर्ख, जे मन लाग्यो त्यही बोल्ने, जसो पायो सो गर्ने मान्छे नै बिक्छन्। त्यो गुरिल्ला युद्धमा जाने सबै त्यस्तै मान्छे हुन्छन्। त्यो बाहेक अरू कोही पनि छैन। तपाईँ याद गर्नुभयो भने म 5 मिनट कुरा गरेँ भने यो माओवादीमा लडेर आएको भन्ने म पत्ता थाहा पाउँछु। उनीहरूको भाषा शैली जम्मै किसिमको बोल्ने हर्ने कुरा, कति टाढो, कति रपटप, कति कडा, कति दबाब हुने,
कति नेगेटिभ कुरा गर्ने, कति सबैलाई मान्छे नगर्ने त्यो वातावरण तिनीहरूमा हुन्छ। यी जम्मै एकदम हर्ट नभएका भन्छ नि, हाम्रो मुटु नभएका मान्छे भन्दा हृदय नभएको, प्रेम नभएको, सद्भावना हार्मोनी नभएको, त्यो मैत्री भाव वसुधैवम केही पनि नभएको पुण्य यिनीहरूको निर्जीव मान्छन् कि सबैलाई निर्जीव मान्छन्, आत्मा केही हुन्छ भन्ने कुराको वातावरण जान्दैन। त्यस्ता मान्छे मात्रै जाने हुन्, अथवा कोही त्यसमा जाने पनि बकिएर जाने, त्यहाँ गएपछि के पाउँछ। कैयौँ मान्छे पछि अब यिनीहरूको त्यसबेला सेना त 5-6 हजार भन्दा खास सेना बनाउन त यिनीहरूले सकेकै होइनन् कहिल्यै पनि। अब त्यो चाहिँ त गिरिजासम्म जब रले लिएर आएर, रले चाहिँ गिरिजा त पहिलेदेखि सुरुदेखि इन्डिया भक्त हो, इन्डियाको रकै मान्छे हो। अब गिरिजालाई चाहिँ प्रयोग गरेर राजा विरुद्धमा प्रयोग गर्नलाई तयार गरेको सेना हो नि इन्डियाको प्रचण्ड। अब तपाईँले ठ्याक्कै यहाँनिर ल्याउनु भएको छ। फेरि अर्को एउटा कुरा, तपाईँसँग तपाईँको अन्तर्वार्ता हेर्नुहुँदो रहेछ उहाँले, गोविन्दराज जोशी पूर्व मन्त्री, उहाँले यही कुरा ठ्याक्कै के गर्नुभएको थियो भने 12 बुँदे सम्झौता हुनुभन्दा अगाडि गिरिजाप्रसाद कोइरालाले शेखर कोइराला र गोविन्दराज जोशीलाई माओवादीसँग वार्ता गर्न पठाएको कुरा उहाँले खोल्नुभयो। 12 बुँदे सम्झौता त्यसपछि भयो, हाम्रो कुरा बिग्रिसकेपछि। यदि 12 बुँदे सम्झौता हुन्थेन भनेपछि आज देश गणतन्त्रमा पनि जाने थिएन, धर्मनिरपेक्षतामा पनि जाने थिएन, सङ्घीयतामा पनि जाने थिएन। गिरिजाप्रसाद कोइरालालाई कसले फसायो, प्रचण्ड कसरी कसको कुरा सुने, उहाँले के भन्नुभएको छ भने माओवादी 47 सालको संविधान मान्न तयार थियो, सेना संविधानको अन्तर्गत हुने हो भने माओवादी 47 सालको संविधान मान्न तयार थियो। बाबुराम भट्टराई, कृष्णबहादुर महराहरूले एक प्रकारको जेन्टल एग्रिमेन्ट गरेका थिए शेखर र गोविन्दराज जोशीसँग। उनीहरू यहाँ फर्केर आएपछि कसले खेल्यो, कहाँबाट खेले, त्यो कुरा क्यान्सल भएर स्थिति 12 बुँदेमा पुग्यो र राजा फाल्ने, गणतन्त्र ल्याउने, धर्मनिरपेक्षता र आजको यो स्थिति भयो। अरू कुरा चाहिँ बिस्तारै खोल्दै गरौँला भन्नुभएको छ। वास्तवमा के थियो, गिरिजा र प्रचण्डको नेक्सस कसले कसरी गरिदिएको थियो? गिरिजा र प्रचण्डको अब यो कुरा मैले धेरै पटक बोलेको छु, जताततै थाहा, सबैलाई थाहा भएको कुरा हो। गिरिजा एउटा यो तपाईँले किताबहरूमा, नेपाल इन्डियाका किताबहरूमा धेरै ठाउँमा यो कुरा उल्लेख छ कि कुनै देशको नेता यदि महत्त्वाकांक्षी छ र त्यो नेता मूर्ख पनि छ भने त्यसले आफू आफ्नो पार्टी मात्रै होइन पुरा देश डुबाउँछ भनेर लेखेको छ कि त्यो कसलाई टार्गेट गरेर लेखेको थियो भने त्यो सिक्किमको लेन्डुप दोर्जेलाई भने लेन्डुप दोर्जे मूर्ख थियो अनि एम्बिसियस पनि थियो, उसलाई प्रधानमन्त्री हुने रहर पनि थियो, त्यसकारण यो सबै भूमिका खेल्यो। त्यो ऊ मूर्ख पनि थियो, महत्त्वाकांक्षी थियो भने ठ्याक्क त्यही कुरा गिरिजा मूर्ख पनि थियो, महत्त्वाकांक्षी पनि थियो। उसलाई चाहिँ नेपालको प्रधानमन्त्री यस्ता कुराहरू धेरै भन्नुहुन्छ भने त लामो हुन्छ, दिनभरि जान्छ, म सबै बताइदिन सक्छु। नेपालमा पञ्चायती व्यवस्थामा राजा पावरफुल भएकै बेलामा पञ्चायती व्यवस्थामा नेपाली काङ्ग्रेस पार्टी नै म विलय गराइदिन्छु, पार्टी विलयर पञ्चायती व्यवस्थै म मान्दछु, पञ्चायती व्यवस्थामा आएर म काम गर्छु भनेर गिरिजाले मलाई एउटा उपप्रधानमन्त्री मात्रै देऊ भनेको थियो। त्यो कहाँ भनेको भन्दाखेरि यो चाहिँ टोयोटा कम्पनीको मालिक लाजिमबाटमा अफिस छ, टोयोटा कम्पनीको, अहिले बन्द भएको छ, त्यहाँ चाहिँ त्यो के श्रेष्ठ हो त्यसको कम्पनी हो। त्यो कम्पनीमा राति मिटिङ बसेर त्यो मिटिङमा गिरिजाले भनेको छ पञ्चायती व्यवस्थाका मान्छे अथवा दरबारको घेराभित्रका मान्छे यस्ता मूर्ख थिए कि त्यत्रो प्रस्ताव आउने बेलामा पनि त्यो कुरा कहाँ हुन्छ, त्यो कङ्ग्रेसले ल्याएर उपप्रधानमन्त्री भनेर सबै एकलट्टी भएर राजालाई उसलाई ल्याउन दिएनन्। राजाको बिचमा खडा भए तिनीहरू। उसले पार्टी विलय गरे। अहिलेसम्म पञ्चायत व्यवस्था त्यति एउटा काम गरे भए आजसम्म पञ्चायत व्यवस्था रहने थियो भनेपछि पदको लागि गिरिजाप्रसादले जे पनि गरिदिन्थे, जे पनि गर्ने। त्यो मूर्ख मान्छे भएपछि एम्बिसियस थियो, मूर्ख थियो। त्यसकारण त्यो चाहिँ भएको घटनालाई त्यो तपाईँले त्यो मन्त्री गोविन्दराज जोशीको कुरा भन्नु, त्यो कुरामा धेरै सत्यता छ, उनको भनाइको कुरामा धेरै सत्यता छ, त्यो किसिमको कुरा हो। गिरिजाप्रसाद कोइरालाले 12 बुँदेमा गएर सही गर्छन् र इन्डियाको यत्रो वाहवाहमा चाहिँ मक्ख हुन्छन् भन्ने कुरा पार्टीका मान्छेलाई विश्वास थिएन के, पार्टीका मान्छेले। किनभने
माओवादी भनेको त एकदलीय तानाशाहीमा जान भूमिगत भएकै एकदलीय पार्टी बनाउँछु, काङ्ग्रेसलाई सखाप गराउँछु। सबैभन्दा बढी काट्या त काङ्ग्रेसै हो। हो। अब पछि प्रधानमन्त्री भइसकेपछि गिरिजाले चाहिँ माओवादीलाई उठाएर राजाले काङ्ग्रेस सखाप गर्नलाई माओवादीलाई उठायो भनेर प्रधानमन्त्री भएकै बेलामा चाहिँ राजालाई भनेको छ नि त, गिरिजाले भएकै बेलामा भनेको छ नि। अनि यो राजाले दरबारले उठाएको मान्छे भनेको छ नि होइन। त्यसमा त्यसबेला उनले भनेको छ निर्मल निवासले उठाएको भनेको छ, ज्ञानेन्द्रले उठाएको भनेको छ। निर्मल निवासले भनेको ज्ञानेन्द्रले उठाएको भन्न खोजेको। अब त्यस्तो किसिम एकदलीय तानाशाहीको, त्यो पनि बहुदल पनि मान्दिनँ भनेर एकदलीय तानाशाहीमा गएको प्रचण्डसँग अनि गिरिजासँग 12 बजेमा सहमति गरेर त्यससँग सहमति गर्ने अनि गिरिजाले भनेर मान्ने अरू पार्टी के अस्तित्वका रहेछन् त? गिरिजालाई भनेर गिरिजाले आएर अरू बाँकी एमाले 6 दल भनौँ न, 6वटा बाँकी 6वटा दललाई गिरिजाले जे भन्यो त्यो मानेर आए। अब यी बाँकी 6 दल त जम्मै चाहिँ पैसा पाइन्छ भने जे पनि मान्ने किसिम, पैसा खर्च जम्मै हामी बिहोर्छु भनेको छ, इन्डियाले त्यसो भए हुन्छ भनेर भनेको। त्यो कुरा त तपाईँ चाहिँ यहाँ चाहिँ उसमा लाजिमपाटको इन्डियन एम्बेसीमा चिया खाना बोलाएर सबै पार्टीका नेतालाई बोलाएर बोलेको बेलामा चाहिँ इन्डियन एम्बेसेडरले ल राजाको विरुद्ध सङ्घर्ष गर्ने जम्मै भयभरको खर्च म दिन्छु भनेपछि नेतृत्व गर्नुपर्छ भन्ने किसिमको मिटिङ गर्ने बेलामा त्यो मिति तिथि त्यो पत्रिकामा छ्याप्छ्याप्ती निक्लिएको छ। त्यहाँ आएर गर्ने बेलामा चाहिँ त्यसो भएदेखि यसको नेतृत्व म लिन्छु भनेर झलनाथ खनालले बोलेपछि अनि माधव नेपाल त्यो पक्षको समर्थन गरिसकेपछि ल अब राजाको विरुद्धमा इन्डियाको सेना ल्याउने कुरामा जम्मै इन्डियाले गर्ने कुरामा चाहिँ सहमत भएर त्यो चाहिँ कम्युनिस्टहरूले हुन्छ भन्न थालेपछि अनि त्यो कुरामा चाहिँ राजाको विरोधमा उठिएर एकैचोटि त्यत्रो वर्ष पञ्चायतकालमा शासन गरेको सूर्यबहादुर थापालाई त्यो चक्कर आयो। सूर्यबहादुर थापा बेहोस भएर ढले ती। अब त्यसपछि एमएसीमै ढले नि, बेहोस भएर सूर्यबहादुर थापा ढले। अब सूर्यबहादुर थापालाई पछि बिउतेर पछि लिएर आएर गरे। अब यी किसिमको यस्तो कुराहरू हुन्छ। त्यो किसिमको भनेपछि गिरिजा र प्रचण्डलाई जोड्ने भारतको र मिसनरी हो पश्चिमाको। हो, मिसनरीको स्वार्थ र रहको स्वार्थ फरक छ। मिसनरीको स्वार्थ अहिले पुरा भइरहेछ, पुरै रहको त्यति धेरै पुरा भएको छैन। अब उनीहरूको रहको हिडन मिनिङ त के भने हिमालय मुनिको सबै इन्डिया हुनाउने भन्ने हो। हिडन मिनिङ त त्यो हो। त्यो अवस्थामा आउनलाई चाहिँ बाधक रहको सबै एनालाइसिस गऱ्यो भने बाधक के हो भने नेपालको राज संस्था। त्यसपछि त्यसलाई फाल्ने। त्यसो भए एउटाले अर्कोलाई विदेशी दलाल विदेशी एजेन्ट भन्छन्। यी 7 दल भन्नुभयो तपाईँले। अहिलेका यी प्रमुख दलहरूले पनि जस्तो केपी ओली सत्तामा हुँदा बाहिरकाले केपी ओलीले विदेशी दलाल भन्ने, केपी ओली प्रतिपक्षमा आएपछि सत्तारूढलाई विदेशी दलाल भन्ने। खास हुन् विदेशी दलाल को त? यहाँ सबै विदेशी दलाल। एउटाले अर्कोलाई मैले भने 8 दल, अरू दल मलाई थाहा छैन। अहिले जन्मेकाहरू के भएछन्, एक्सनमा आएका 8 दलै विदेशी दलाल हुन्। त्यो किसिमको यो दलाली हिसाबलाई एउटा छोटो नेपाली जनतालाई बुझ्ने कुरालाई भन्ने हो भने नेपालमा चाहिँ पहिलो अन्तरिम संविधान 2010 सालमा संविधान नेपालको शासनमा चाहिँ नेपाली काङ्ग्रेस अन्तरिम सरकारमा नेपाली काङ्ग्रेस भएको बेलामा अब कार्यपालिका अधिकार दललाई भएर काम गर्ने बेला कोशी इन्डियालाई बेचे अनिश्चितकालको लागि। अहिलेसम्म विवादमा छ। अब निर्वाचित भएको बिपी कोइराला प्रधानमन्त्री भएको बेलामा गण्डकी इन्डियालाई बेचे, त्यो पनि अहिले विवादित छ। अनि एमालेकाहरू यिनीहरू भएको बेलामा महाकाली कर्णाली बेचे। गिरिजाले अनि सबै गिरिजादेखि सबै 8 दल इन्डियाले रहेपछि लिएर 8 दल इन्डिया पक्षका भइसकेपछि महाकाली बेचे। अब बेच्ने क्रममा हेर्दै जानुहुन्छ भने जति पछि यिनीहरू दल भएको बेलामा जति पछि बेच्दै गए, महाकाली बेच्ने बेला अब कोशी र गण्डकी कर्णाली भन्दा महाकाली बेच्ने बेला अरू खतरनाक कुरा के गरे भने महाकाली नदीको आधा जमिन पनि इन्डियालाई बेचे। त्यो त पैसै लिएर बेचे। जमिन बेच्ने भनेको त पैसा लिएर। जमिन भने लिपुले कालापानीको कुरा गर्नु भएको होइन, त्यो मात्रै होइन। जमिन भनेको
यो नेपाली जनताले यो बुझेका छैनन्, बुझाउन जरुरी छ। यो चाहिँ 1916 को सुगौली सन्धि जुन भएछ, सन्धिमा एउटा एक्ज्याक्ट शब्द के छ भने वेस्ट अफ महाकाली रिभर, वेस्ट अफ काली रिभर भनेको छ। वेस्ट अफ काली रिभर ह्यान्डेड ओभर टु द ब्रिटिस इम्पायर। वेस्ट अफ काली रिभर भनेको काली नदी भन्दा पश्चिमपट्टिको भूभाग त्यो ब्रिटिस सरकारलाई बुझाए भनेछ। काली नदी भन्दा पश्चिमको भूभाग बुझाए भनेपछि सीमा जुन राखे हुन्छ त्यो देशको पुरै अधिकार हुन्छ कि। काली नदी 100% नेपालको हो। काली नदी भन्दा पश्चिम भनेपछि मात्रै भारत हो। अब काली नदी अहिले यो 8 दलले गरेको जुन महाकाली सन्धि छ, त्यो सन्धिमा अरू सबै नदी बेच्ने सन्धि भन्दा फरक सन्धि त्यसमा के छ भने नदी मात्रै होइन, आधा नदीको पानी, आधा नदीको जमिन पनि इन्डियालाई दियौँ भनेर यिनीहरूले सही गरेका छ। यी त बुद्धि नभएका जम्मै मूर्खहरू हुन् है, मूर्खहरूको जमघट हो नि। उनीहरूको कति त बुझेनन्। तर यसमा तिनीहरू के भन्छन् भने हामीलाई दोष लाउँछन्, राजालाई ठिक भन्छन्, तर हेड अफ द स्टेट त राष्ट्र प्रमुख त राजै नै थिए। जस्तो गण्डकको कुरा गर्ने हो भने गण्डक सम्झौता भइसकेपछि राजा नै त्यो उद्घाटन गर्न गएका थिए। रिबन काट्न त विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भएर जाँदा राजा नै गएका थिए, राजा पनि संलग्न थिए। अनि टनकपुर सम्झौता हुँदा, महाकाली सम्झौता हुँदा राजा नै राष्ट्र प्रमुख थिए भने हामीलाई मात्रै दोष किन दिन्छन् भनेर यो खालको प्रश्न हामीसित उठाइदिन्छन् कि उनीहरूले। अब यो पागलपनको कुरा, भेडै कुरा हो कि। उद्घाटन गर्न जाने कुरा र सन्धिमा सही गरेर छोड्ने कुरा एउटै कुरा हो र। अनि प्रधानमन्त्री कार्यकारी प्रमुख भएको कुरा चाहिँ कार्यकारी प्रमुख क्याबिनेट निर्णय गर्ने कुराले राजाले निर्णय त गर्दैन नि। अहिले राष्ट्रपतिले जस्तो आइसकेपछि सही गर्ने हो नि त, त्यो किसिमको निर्णयमा जानकारी मात्रै गराउने हो नि। त्यसमा पनि महाकाली गर्ने बेला त 47 साल पछि न हो। त्यो महाकाली सन्धिमा त राजा चाहिँ त्यो सही गर्ने अवस्थामा पनि थिएन नि। राजाको जम्मै कार्यवाही प्रधानमन्त्रीलाई अल इन अल पावरफुल बनाएको छ नि। राजा त कन्स्टिट्युसनल हेड मात्रै हो नि। बेलायतको राजा जस्तै छ नि 47 साल पछिको त। तर जसरी नागरिकता सम्बन्धी विधेयक राजा वीरेन्द्रले रोकेको भन्ने चर्चा छ नि, हो त्यो आफूले डाइरेक्ट नरोके पनि अदालत मार्फत रोक्न त वीरेन्द्रकै इनिसिएसन छ। त्यसै गरी अरू पनि रोक्न सक्थे भनेर मान्छेले आशा गर्छन्। होइन, त्यो आशा गर्न रोक्न सक्ने त्यस बेलाको राजाको परिस्थिति र पहिलेको राजाको परिस्थिति धेरै फरक छ। त्यो चाहिँ रसियन डाउनफल भइसकेपछि ओल्ड पावर चाहिँ टु पावर पोजिसनबाट एक पोजिसनमा गइसकेपछि अनि इन्डियाको रवैया बढिसकेपछि दलीय व्यवस्था आएर जम्मै दल राजा विरोधमा इन्डियाको पक्षमा गइसकेपछि राजाले गर्न सक्ने अवस्था चाहिँ चाहेर पनि राजाले के चाहन्थे त्यस बेलाको राजालाई कसैलाई बुझ्छ। राजा मोस्ट डेमोक्रेटिक। राजाको इतिहास हेर्नुभयो भने कुनै पनि ऐन कानुन विपरीत राजाले सुनको पनि चलाएको छैन। कुनै महेन्द्रले पनि चलाएको छैन, वीरेन्द्रले पनि चलाएको छैन, ज्ञानेन्द्रले पनि चलाएका छैनन्। मैले राजाको पक्ष लिएर भनेको होइन। म राजासँग सँगै बसेर काम गरिरहेको छु दरबारमा 10-12 वर्षसम्म। म राजाको आदेश हुकुम पर माग्ने कुरा गरेको छैन। राजा जति डेमोक्रेटिक कानुन विपरीत मान्ने अहिले नेपालमा कोही पनि छैन। राजा यतिसम्म कि नेपालमा चाहिँ वन संरक्षण कसरी गर्ने भनेर एउटा मिटिङ भयो। त्यसमा दरबारका ठुल्ठुला सबै चाहिँ मन्त्री परिषद भयभरका मान्छे राखेका थिए। त्यो भएको बेलामा राजाले चाहिँ वन संरक्षण गर्ने कुरामा मिटिङ भइसकेपछि त्यो वन संरक्षण गर्नलाई वनको रेखा बाङ्गोटुङ्गो छ, त्यसकारण संरक्षण गर्न सकेन। सबै वनलाई सिधा गर्यो भने अलिकति पनि कसैले अतिक्रमण गर्यो भने थाहा पाइन्छ, सिधा गर्ने भन्ने एउटा प्रस्ताव पास भयो। एउटा प्रस्ताव पास भएपछि राजाले हुन्छ भनेर त्यो प्रस्ताव त्यसो गर्ने भनेर राजाले ओके गरे। राजाको अगाडि भएको जनरल छलफल के, त्यो कुनै क्याबिनेट निर्णय होइन। त्यो निर्णयमा जान बाँकी जनरल छलफल भइराखेको बेलामा राजा वीरेन्द्रको कुरा गरिरहेको छु मैले। त्यो राजा वीरेन्द्रले त्यसमा के भन्यो भनेदेखि त्यो सिधा गर्ने ठाउँमा त्यो वनमा नभएका बाहिरका बेजातका रुख ल्याएर सबै एउटै रुखले वरिपरि घेर्ने वनलाई, त्यसो भयो भने अझ स्पष्ट हुन्छ भनेर राजाले थपे। अब सबैले चाहिँ त्यो अनुगमन गरे। तर त्यसबेला तत्कालै सरकारको नेतृत्व गर्ने सचिवले
फटफट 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 कागजमा लेखेर राजाको त्यही मेरो अगाडि मैले देखेको छु राजाको अगाडि ल्याएर हुकुम र माग्नेको बक्सियोस् भनेर लेखे। यो भएको घटना मेरो अगाडि भएको घटना भन्छु, हुकुम र माग्ने बक्सियोस् यसलाई भनेर। अब त्यो किनभने ऐनमा त यस्तो कुरा छैन, त्यो ऐनमा समावेश गर्नु पर्यो। अनि राजाले के भने त्यहाँबाट राजाले भने नै यस्तो कुरा जेसुकै कुरामा हुकुम र माग गर्ने तिमीहरूको बानी ठिक छैन। त्यो संसदमा या वन ऐन संशोधन गर, यो कुरा राख अनि लागू गर न त भनेर राजाले जवाफ दिएर रिजेक्ट गरेर फर्काए। अब यहीसँग म तपाईँले एउटा उदाहरण दिन्छु। अहिले जनार्दन शर्माले आर्थिक विधेयकमा कालो धनलाई पनि सेतो बनाउने, अब ठ्याक्कै हेर्नुहोस् त संसदबाट अहिले त्यो मात्रै भन्नुहोस् न, अहिले जुन पार्टीको विधेयक चाहिँ अध्यादेशबाट जुन लिएर गए नि, दुईटै पार्टीले ल्याए नि, अब त्यो भनेको कानुनको आशय त त्यो होइन, कानुनको लको प्रिन्सिपल भित्र राजा डेमोक्रेटिक रहेछन्, प्रजातान्त्रिक रहेछन्। राजा डेमोक्रेसी मैले भन्ने यो प्रमाण दिन खोजेको, राजा डेमोक्रेटिक, यी दलहरू डिक्टेटर, दल तानाशाही, निरङ्कुश, सबै दलहरू निरङ्कुश। अनि जनताले महमा झिङ्गा पर्या जस्तो हो, यी दलहरूले गणतन्त्र ल्याइदिएपछि के न पाउला भनेर राजा फालेर किन दलहरूको यो नारा ललिपपमा लाग्यो होला नि त? राजा फाल्न त हिजो देख्नुभयो नि काठमाडौँमा मान्छे कति थिए। सनता अहिले यसलाई चाहिँ फेरि समाजशास्त्रको विश्लेषण गर्नुपर्छ। हेर्नुहोस्, समाजशास्त्र अनुसार नेपालको आम जनताको एभरेज आइक्यू जति छ त्यो अर्धचेतन अवस्थाको छ। समाजको एभरेज आइक्यू 3 थरी हुन्छ, एउटा अचेतन अवस्थाको समाज हुन्छ, एउटा अर्धचेतन अवस्थाको समाज हुन्छ, एउटा चेतन अवस्थाको समाज। चेतनमा हामी छैनौँ। चेतनमा त समाज नेपाल पुगेकै छैन। चेतन अहिले चाइनामा पुग्न लागेछ बल्ल चाइना। अब त्यो अमेरिका युरोपमा चेतन तहको अवस्था छ, त उनीहरू कल्चर डिफरेन्ट भएर हामीसँग एडजस्ट नहुने हो न त त्यो किसिमको। अब नेपाल चाहिँ अचेतन अवस्थाको शासन गर्ने बेला राणाकाल थियो, राणाकालको अवस्थासम्म अचेतन थियो, त्यो बेला शासन गर्न असाध्य सजिलो हुन्छ। अब चेतन समाजमा शासन गर्न अमेरिकाको शासन, बेलायतको शासन, चेतन समाजको शासन त्यो पनि सजिलो हुन्छ। सबभन्दा गाह्रो शासन केमा हुन्छ जनताको भने अर्धचेतन, आधा गाग्रो पानी जस्तो, आधा गाग्रो पानी छचल्किने, आधा गाग्रो अर्धचेतन अवस्था। अहिलेको समाजको मान्छे के भने अर्धचेतनको मैले उदाहरण दिउँ भने अचेतन अवस्थाको छिटो अचेतन अवस्थामा भएको मैले उदाहरण दिन्छु तपाईँले बुझ्न, यो सबै आम जनतालाई बुझ्न चाहियो। अचेतन अवस्थाको मान्छेले एउटा छिटो हाल्ने मान्छेले एक गाग्री पानीले, एक गिलास पानीले त खाम तिर्खा लाग्यो भने नाइ पाप लाग्छ हजुर, मैले चाहिँ यो एक गिलास पानी दिएर म त अछुत जातको, तपाईँलाई पानी दिएर म नरकमा पर्न चाहन्न भन्छ। त्यो अचेतन समाजको सोच त्यस्तो हुन्छ। अर्धचेतन समाजको सोच कस्तो हुन्छ भने त्यहाँबाट ए दाइ एक कप चिया खाम आउनुहोस् भनेर मैले खुवाउँछु नि भनेर, अनि त्यहाँ सँगै बसेर चियाको गिलास लिएर सँगै जोडिएर छोइएर एक कप चिया खाने, ल खाम है दाइ भन्ने, पहिले बराजु भन्छ, अब दाइ भन्छ, अनि छोइएर चिया खान मन लाग्छ। अर्धचेतन अवस्थाको मानसिकता। अब सचेत अवस्थामा भएको बेला त्यो कसैले पनि छिटोमा विश्वासै गर्दैन, त्यो किसिमको कुरा गर्दैन, त्यो आऊ पनि छैन, छोइयौँ यहाँबाट गरौँ पनि भन्दैन, सहभोजको कुरा पनि आउँदैन, सबै अर्धचेतन मानसिकता अवस्था। यो आरक्षण सारक्षण जति गरेको छ भने सत्तामा बस्ने चेतन छु, पढेको छु भन्ने मान्छे पनि यो अर्धचेतन नै छ। अनि राज संस्थाको अन्त्य हुनुमा नि अर्धचेतन मानसिकताको कारण। अब यो अर्धचेतन मानसिकताको कारणले दुःख पाइरहेछ, खाइरहेछन्। अब यिनीहरूले के सपना बाँड्यो भने अचेतन, यो समाजमा 3टा अवस्थाको अर्धचेतन अवस्थाको एज ए होल एभरेज भयो, तर त्यसको बहुसङ्ख्यक त अचेतन अवस्थाको मान्छे पनि छ नि त्यसमा। माओवादीले बहकाएर ल्याएर लडाकु बनाउने पनि अचेतन मान्छे नै हो। अनि यो राजा फाल्नलाई समाजमा उठाउनु पनि त्यही अचेतन मान्छेलाई उठाएको, किनभने फालेपछि यो दिन्छौँ, यो पाउँछ, यो पाउँछ, यो पाउँछ भनेर यति प्रलोभन देखाइदिन्छन् कि यिनीहरूले त्यो चेतन, हामी जस्तो मान्छेले पनि यो नहुने कुरा, असम्भव कुरा हैन। केपी ओलीले यहाँ पानी जहाज र रेल हिमालय छेडेर ल्याउने कुरा चाहिँ जुन गरे, यहाँ घर घरमै ग्यास पाइप जोडिदिन्छु भन्ने कुराहरू गरे, हामीले उही भन्दै दिन यो असम्भव वाह्यात कुरा भनेर भन्यौँ। तर अचेतन मान्छेले त पर्खिन्छ नि त त्यसको लागि। हुन्छ त नि राजा फालेर हामीले यो पाउँछौँ भने किन नफाल्ने भन्ने समाजमा आए। त्यो आएको मान्छे पनि कति छ र भन्या के
त्यो आएको मान्छेको नि पछाडि रको डिजाइन हो यो पनि। म तपाईँलाई यो कुरा बताउँछु। रले त्यो मिसनरी र बसेर एउटा कमिसन भरेर नेपालमा कसरी माओवादीलाई लैजाने र चुनावमा चाहिँ कसरी चाहिँ राजा विरोधमा जनता ल्याउने भन्ने कुरा 3 सूत्रीय एउटा योजना बनाएर रले र मिसनरीले बनाएर माओवादीलाई दियो। 3 सूत्रीय योजनामा 4-5 वटा कुरा छन्। के छन् ती? एउटा कुरा नेपालमा गइसकेपछि पहिलो कुरा त्यो त्यसमा 4-5 वटा सूत्रबद्ध फट भनिदिन्छु। एकदम एउटा बन्दुक सरकारलाई नबुझाइकन चुनावमा जाने जुन कुरा भयो। दोस्रो कुरा चाहिँ जनतालाई घर घरै गएर पार्टीलाई चन्दा चाहियो भनेर चाहिँ 6000 रुपियाँ तोक्या छ। 6000 रुपियाँ हरेक घरमा चन्दा माग्ने, हरेक घरमा पार्टीका कार्यकर्ता जाने। त्यो शान्ति वार्ता भइसकेपछि नेपालमा आएपछि हरेक घरमा नेपालभरि माओवादीले बाँड्यो। हरेक घरमा पार्टीको मान्छे गएर 6000 चन्दा देऊ भन्ने। यो दोस्रो सूत्र। दोस्रो 6000 चन्दा देऊ भनेर चाहिँ दिन सक्ने त छैनन् नेपालमा धेरै। 6000 दिन नसक्ने मैले त सक्दिनँ भनेर मसँग पैसा छैन, ज्यालादारी गरेर खाएको म सक्दिनँ भन्ने धेरै छन्। सक्दिनँ भन्नेलाई दोस्रो प्रश्न के गर्ने भने त्यसो भए 2 जना घरको 1 जना मान्छे माओवादीमा चाहिँ सेनामा भर्ना हुन पठाइदेऊ भन्ने। त्यो पनि मसँग मान्छे छैन, मेरो घरमा मैले पठाउन्न भन्ने मान्छेलाई त्यो पनि मानेन भने त्यसकारण 2 जना राजा विरोधी आन्दोलन जुन हुन्छ त्यो आन्दोलनमा अनिवार्य आफ्नो पल्टामा दही चिउरा पाकेट खल्तीमा खाजा आफ्नै हालेर त्यहाँ उपस्थित हुने भने त्यो पनि नमान्नेलाई हेरी यो खाने गोली भनेर बन्दुक देखाउने। यो चाहिँ यो रणनीति र मिसनरीले बनाएर पठाए। त्यस बेलाको नारा पनि सँगसँगै बनाएको छ। त्यसमा एउटा नारा छ ब्याड आउट भनेको PAD, ब्याड भनेको वीरेन्द्र, ए भनेको ऐश्वर्य, डी भनेको दिपेन्द्र। ब्याड आउट भन्ने नारा लगाए। पम्फा देवीको स्विजरल्यान्ड ब्याङ्कको नारा लगाए। अनि त्यसपछि जनतालाई विश्वास दिलाउनलाई 3 बिघा जग्गा र चाहिँ एउटा महल, सबै एउटा घर बङ्गलो सबैले पाउँछ भन्ने ती महामूर्खलाई के तल्ला तहका केही पनि नबुझ्नेलाई त्यस्तो किसिमको कुराहरू। अब यसमा मूर्ख यस्तो किसिमको कुरा गर्नलाई प्रचण्डले बोल्ने शैली भए पनि प्रचण्ड कति मूर्ख छ भन्ने कुरामा नेपाल भारतको सीमा समस्या जनमत सङ्ग्रहबाट गर्ने भनेर उसको पार्टीको कतिौँ अधिवेशन हो टौडामा प्रस्ताव राख्यो। अब त्यो प्रस्ताव जनमत सङ्ग्रह भनेको त्यो इन्डियाको नेपालै रहने कि इन्डियामा जाने भन्न खोजे त हो त्यो। त्यो भनेको चाहिँ नेपाल इन्डिया त्यो जनमत सङ्ग्रह कसरी हुन्छ इन्डियाको चाहिँ 139 करोड जनता, 138 करोड जनता, अब नेपालको 3 करोड जनता। अब कसरी कहाँ केमा जनमत सङ्ग्रह र कसरी बनाउने भने त्यो कसको बोली बोले हो प्रचण्ड? त्यो रको बोल्न नबुझेको राम्ररी रको बोली हो नबुझेको। त्यो यो लडाइँ त जम्मै नेपाल इन्डियामा मिसाउने प्रान्त बनाउने हिसाबमा लेन्डुप दोर्जेकै हिसाबमा गएको हो नि यिनीहरू त। अब तपाईँले यति भनिसकेपछि प्रचण्डको पछिल्लो अभिव्यक्तिमा आउन त हिजो मात्रै प्रचण्डले आफ्नो विद्यार्थी सङ्गठनको राष्ट्रिय सम्मेलनमा यो लडाइँ लड्ने कि आत्महत्या गर्ने भन्नेमा थियो मेरो जिन्दगी एकदमै 2 पटक म यस्तो अवस्थामा पुगेको छु। एकपटक जनयुद्ध गर्दाखेरि गर्ने कि नगर्ने भन्नेमा साथीहरूले साथ दिन्छन् कि दिँदैनन् भन्नेमा त्यति बेला नि यस्तै भएको थियो। 16 जनाले छोडे। अहिले पनि केपी ओलीसँग लड्दाखेरि लड्ने अथवा आत्महत्या गर्ने अवस्थामा थियो। मलाई साथीहरूले साथ दिनुभयो, माइती घरमा मण्डलामा पनि पुगेर साथ दिनुभयो र केपी ओलीलाई परास्त गरेर प्रतिगमनलाई परास्त गरेर यो अवस्थामा आयो भनेर झन्डै रोए हिजो भावुक भएर। यो के भन्न खोजे प्रचण्डले? पहिले उसले आत्महत्या भनेको पार्टी विलय गराउने भन्ने आत्महत्या हो कि आफै नै आत्महत्या गर्ने? साँच्चै अब गोली खाएर जिउ नै त्याग्ने आत्महत्या। उसका भाषा सबै पहिलेदेखिको भाषा गर्दाखेरि यो दुईटै अर्थ लाग्ने आत्महत्या शब्दको अर्थ छ। उसको अघिल्ला कुरा भावुक पनि भएको छ नि। अनि भावुक त त्यो यो नौटङ्की गर्नेहरू सबै भावुक पनि हुन्छन्, नाटक पनि गर्छन्, नौटङ्की पनि हुन्छन्। त्यो आएको पनि हो, पिर परेको पनि होला सबै किसिमको। अब पीर समाधान गर्नलाई स्वास्नीले जिन्दगीमा सिनको नभाँचेको स्वास्नीलाई चाहिँ त्यत्रो ठुलो तकमा दिलाउने भने अब त्यस्ता किसिमका मान्छेहरूको कुनै महत्त्व हुँदैन बोलेको। अब जहाँसँग आत्महत्या गर्ने
यो भावुकताको कुरा हो। यो चाहिँ वास्तविक उसको कुरा मैले बुझेको के हो भन्दाखेरि उसले जुन नक्कली काम गरेर जनतालाई फोस्रो धाक दिएर जनयुद्ध गर्यो, जनयुद्धमा भित्र गयो, सिद्धान्त छोड्यो, माओवादी छोड्यो, लेनिनवादी छोड्यो, साम्यवादी सिद्धान्त पनि छोड्यो, पुँजीपतिमा आयो, बहुदलमा आयो। बहुदलमा आउने नै होइन, पुँजीपतिमा आयो, बहुदलमा आयो। बहुदलमा आउने बेलामा राजा मान्ने गरेर आयो, अब गणतन्त्रको मागै नगरेर आयो। त्यो सबै किसिमको आउँदा त ऊ त हार्दै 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 सिद्धान्तमा त हारेर जिरो भएर सुइसाइड गरिसक्यो प्रचण्डले। अब राजनीति दृष्टिकोणबाट उसको सुइसाइड भइसक्यो, ऊ मरिसक्यो। अब भन्नुको अर्थ छैन, भन्नुको अर्थ केही छैन। तर लडाई जिते अब अहिले यो त भन्ने त्यो जनतालाई भन्ने बाटो। अब 17,000 मान्छे मरे। यो कुरा मलाई पुरा गर्न दिनुहोस्। यो चाहिँ गर्ने 17,000 को कुरा भन्दा पनि यो अहिलेको कुरा गर्दाखेरि ऊ सबै ठाउँमा पतन सिद्धान्त शून्य भएर आएर पार्टीमा इन्डियाको रहेको सर्भाइभलमा ऊ अहिले चाहिँ क्विजलिङपट्टिको अवस्थामा छ। अथवा उसलाई जसले उठाएर लिएर आएको बिन लादेनलाई मारे जस्तै त्यसैले मार्न सक्छ। त्यो अवस्था प्रचण्ड त्यो अवस्थामा छ। भनेको मानेन कि त्यो अवस्थामा जान सक्छ है। ऊ त्यस्तो दास अवस्थामा छ। त्यो दास अवस्थामा भनेको नमान्नेमा चाहिँ ती विदेशी शक्ति, दुईटै शक्ति, जुन शक्तिले ल्याए त्यो दुईटैले त्यसलाई कुनै बेलामा पनि त्यो गर्न सक्छन्। अब त्यो अवस्थामा गएपछि उसको पार्टीमा मसँग यहाँ सम्पर्क भएको, मसँग तपाईँ आए जस्तो उसका पार्टीका धेरै मान्छे, सयौँ मान्छे आउँछन्। उसका पार्टीका मान्छेले 4-5 वटा त अहिले दल नै खोलेर दर्ता गरिसकेका छन्, उसकै पार्टीका मान्छेहरू। उसका पार्टीका मान्छे फुटेर त्यही तहका बसेका 2-3टा पार्टी त उसको प्यारललमा अहिले पनि चुनाव नलडेर बाहिर बसेका छन् होइन। अहिले विप्लवले उता पृथ्वीनारायण शाहको फोटो पनि उसकै पार्टी हो, अर्को त्यो वैद्य पनि उनकै पार्टी हो। यिनीहरू जम्मै प्यारलल शक्ति लिएर बसेका छन्। तिनीहरूले सिद्धान्त गयो, सिद्धान्त यसले मार्यो भनेर मात्रै अलग्गिएका हुन्। उनीहरू अझै सिद्धान्त बचाउन सकिन्छ कि भनेर बसेका छन्। अब यो त सिद्धान्त मारेर बसेको मान्छे। अब यो अवस्थामा आएर उसकै पछाडिका पार्टीकाहरूले अब उसका लडाकुहरूको पैसा खाएको जमातले उसलाई कुट्न पनि गए, उसलाई मार्न पाए भने कुनै बेला पनि मार्न सक्छन्। उसले सेनाको आधा, पुलिसको, सेनाको र माओवादीको उसले विश्वास गरेका मान्छेलाई लिएर अब नेपालको इतिहासमै नभएको 60-70 जनाको सुरक्षा गार्ड लिएर हिँड्छ। ऊ कति तनावमा छ भन्ने कुराहरू चाहिँ भएको छ। यसो मान्छेले त बेस त के हुन्थ्यो भने उसले आत्महत्या सुइसाइडै गरे हुन्थ्यो। साँच्चै सुइसाइड गर्यो भने ऊ खुसी हुन्थ्यो, ऊ उसको त्यो तनावबाट मुक्त हुन्थ्यो कि अति तनावमा छ। अब अहिलेको उसको प्रश्न के हो भने, तपाईँको प्रश्नको जवाबमा अहिलेको के हो भने, त्यो पार्टी फेरि जसरी पहिले थालेर युद्धमा गइयो त्यो जाने अवस्थाको पार्टी फेरि सिर्जना गर्न। अब उसले त सबैले छोडिसके। अब 10-8 जना छन्, यही अहिले भएका 2 जना मन्त्री, 2-3 जना, यिनीहरू 5-10-8 जना भन्दा पहिलेका मान्छे कोही छैन जो अलिकति बुझ्ने पनि छन्। उसका मान्छे कोही छैन। अब तिनै बचेको बिउ, त्यसलाई बिउ बनाएर फेरि ब्याज राखेर फेरि जनतालाई उठाउन सकिन्छ कि भनेर वाइसिएलको पछाडि गएछ। ल युद्धमा तयार गर, मान्छे खोज गर। अब उसको पछाडि 10 जना पनि मान्छे जुट्न सक्दैन। युद्धमा जाने भूमिगत हुने हो भने 10 जना पनि बनाउन सक्ने अवस्था छ। प्रचण्ड विक्षिप्त छन्, यति बेला एकदम विक्षिप्त छन्। अब त्यसो हो भने प्रचण्डले अर्को एउटा कुरा बोलेका छन्, उत्तराधिकारी प्रचण्डको को भन्ने प्रश्न उठिरहँदा तपाईँले त 8-10 जना मान्छे मात्रै छन् भन्नुभयो। उनले उत्तराधिकारी बनाउन म गल्ती गर्नेवाला छैन। जसरी माओ सेतुङले लिनप्याओलाई उत्तराधिकारी बनाउँदा लिनप्याओले मा सेतुङलाई नै गोली हान्न खोजे, झन्डै मारे। त्यसै गरी उत्तराधिकारी बनाउने भनेको आफ्नो काल बोलाउनु हो, त्यसकारण म काल बोलाउने पक्षमा छैन भने यसले चाहिँ के सङ्केत गर्छ नि? फेरि त्यो सन्देश त कि कतै प्रचण्डलाई आफ्नै पार्टीबाट खतरा छ, तपाईँले अघि भने जस्तो कि के हो? त्यो चाहिँ त उसले चाहिँ उमाथि हातपात गर्नेदेखि, उसलाई गाली गलौजदेखि, छुट्टिएर जानेदेखि, बाहिर बस्नेदेखि सबैको कुरा त बुझाएको छ नि त उसले।
त्यो बुझेपछि ऊ सुरक्षित छैन भन्ने कुरामा चाहिँ आफ्नै पार्टीका को सुरक्षा लिएर पनि नहिँड्ने, सरकारको पनि लिनुपर्ने, सरकारको माथि नै विश्वास नगर्ने, पार्टीका पनि राख्नुपर्ने, त्यस्तो किसिमको विक्षिप्त मानसिकतामा भएको बेला पोलिटिकल लिडर हो भने त एउटा पनि गार्ड नलिएर, गार्ड त उसका मतदाता हुन् नि, जनतामा हिँड्नुपर्छ नि, त्यो पो पार्टी हो, त्यो पो नेता हो। राजा वीरेन्द्र बिना गार्ड हिँडेका कुरा हामीले देखिरहेछ। राजा वीरेन्द्र कहिल्यै गार्ड लिएर हिँडेन। अहिले ज्ञानेन्द्र गार्ड लिएर हिँड्दैनन्। अहिले ज्ञानेन्द्र जहाँसुकै नेपालभरि घुमिया छन्, आनन्द एक्लै घुमिया छन् नि त। प्रचण्डलाई के जरुरी छ त? यो सुरक्षा छैन। अब यो त क्राइम गर्ने, यसले क्राइम गरेको छैन केही पनि, अनि डर छैन। उसले पक्षपात गरेर मेरो तेरो मान्छे भनेको छैन, त्यस कारण डर छैन। अब ज्ञानेन्द्रले सधैँ प्रचण्डले सधैँभरि पक्षपात गरेको छ, मेरो तेरो बनाएको छ। भनेपछि प्रचण्डको जिन्दगी डरै डरमा छ अहिले। अब ऊ डरबाट मुक्त भएर मर्दैन। अब यो प्रचण्डको मात्रै होइन, वर्ल्डका यस्ता आतङ्ककारी भनौँ, मैले चाहिँ यिनीहरूलाई चाहिँ त माओवादी कम्युनिस्ट भन्दैन, मैले प्रचण्डहरूको जत्था पहिलो 2 वर्षलाई मैले कम्युनिस्ट मान्छु। प्रचण्डको भूमिगत भएको पहिलो 2 वर्ष, त्यसपछिको 8 वर्ष चाहिँ यिनीहरू आतङ्ककारी हुन्, पुरै आतङ्ककारी मान्छे हुन्। त्यो आतङ्ककारीको भनाइमा म जान्न, म विश्वास गर्छु। अब म अन्तिमतिर छु। यो प्रचण्डको कुरा भयो। प्रचण्ड यति बोलिसकेपछि अर्कोतिर नेकपा एमालेको आजदेखि पहिलोपटक विधान महाधिवेशन हुँदैछ गोदावरीमा। त्यहाँ मदन भण्डारीले प्रतिपादन गरेको जबजलाई मदन विचारधारा भन्ने कि मदनवाद भन्नेमा पनि छलफल हुने भन्ने कुरा सुरु भएको छ। के लाग्छ तपाईँलाई, नेकपा एमालेको विधान महाधिवेशनले केही नयाँ कुरा ल्याउला, केही अर्थ राख्ला, अथवा मदन विचारधारा भन्दा के माओ विचारधारा माओवाद जस्तो गराउन खोजे हुन् कि के हो, मार्क्सवाद बनाउन खोजे हुन् कि के हो? त्यो यो भन्ने कुरा हो। यिनीहरूले विचारधारा त यिनीहरूको शासन मनमोहन अधिकारीको पालादेखि आजसम्म यिनीहरू शासनमा त बसिरहेछन् नि। यिनीहरूले शासनमा बसेको कुरा चाहिँ एक गरेर हामीले औँला भाँचेर हेरिरहेछौँ नि सबैको। यिनीहरू कसैले पनि यिनीहरूले चाहिँ साम्यवादी सोचको एउटा पनि कुरा गरेका छैनन्। साम्यवादी कुराको सोच नै यिनीहरूले छोडिसकेपछि जबजको कुरा ल्याए त्यो त मदन भण्डारीसँग सँगै मर्यो जबज। यो जबज यिनीहरूले बुझेका पनि छैनन्। जसरी डाक्टर तुलसी गिरीले नेपालमा पञ्चायती व्यवस्था नै असल हो भन्ने कुरामा पञ्चायत व्यवस्था ल्याउनलाई मैले र महेन्द्रले बाहेक अरूले नेपाली कसैले पञ्चायत व्यवस्था बुझेकै छैनन् भन्थे तुलसी गिरीले। त्यस्तै मदन भण्डारीले बाहेक जबज एमालेको कसैले पनि बुझेको छैन, त्यो किसिमको कुरा बुझेको छैन। बुझेको भए त यस्तो शासन गर्छन् भनेपछि मदन विचारधारा यी छैन, यिनीहरूले बुझेको छैन। काममा लिएर आउनुपर्छ। जस्तो साम्यवादी भनौँ, ल कम्युनिस्टको यिनीहरूको शासनकालमा भएका कुरा 2-4वटा कुरा तपाईँले धैर्यसित सुन्नुहोस्।